कोरोना भाइरसका कारण पर्यटन व्यवसायलाई प्रभावित मात्र बनाएन व्यवसायलाई एउटा नयाँ पाठ पनि सिकायो अहिलेसम्म तेस्रो मुलुकको पर्यटकलाई मात्र प्राथमिकतामा राख्ने गरेका पर्यटन व्यवसायले दुई वर्षे कोविड कालपछि आफ्नो ध्यान आन्तरिक र भारतीय पर्यटकमाथि केन्द्रित गरेका छन् पोखरा पुगेर उपेन्द्र ठाकुरले तयार पारेको यो रिपोर्ट पर्यटकीय नगरीको रूपमा परिचित पोखरा नेपालमै सबभन्दा बढी पर्यटकीय गतिविधि हुने क्षेत्र हो पोखराको पर्यटनमा साठी प्रतिशत आन्तरिक पर्यटकको सहभागिता हुने गरेको छ भने चालिस प्रतिशत पर्यटक भारत तथा तेस्रो मुलुकबाट आउने गर्छन् नेपाल आउने विदेशी पर्यटकमा चालिस प्रतिशत पर्यटक भारतीय हुने गरेका छन् कोभिडका कारण विगत दुई वर्षदेखि कोमामा पुगेको पोखराको पर्यटन व्यवसायका लागि आन्तरिक पर्यटनले अक्सिजन दिएर बचाउने काम गरेको छ कोभिडको रेड जोनबाट नेपाल मुक्त नभएकाले तेस्रो मुलुकबाट अझै पनि पर्यटक भित्राउन समस्या छ यस्तो अवस्थामा पोखराका पर्यटन व्यवसायीको आँखा अहिले आन्तरिक र भारतीय पर्यटकमाथि केन्द्रित भएको छ अतिथि देवो भव भनेर जुन गोराछाला चाहिँ जसरी सत्कार गर्छौ भारतीयहरूलाई पनि त्यसै गरी सत्कार गर्न सिक्नु पर्यो सीमावर्ती नेपाली र भारतीय पर्यटकलाई पोखरा आउने सहज वातावरण निर्माण गर्न गण्डकी प्रदेश सरकार र त्यहाँको निजी क्षेत्र एकै ठाउँमा उभिएको छ प्रदेश सरकारसँग हातेमालो गर्दै नेपालगञ्ज र पोखरा हवाई उडान सञ्चालनमा ल्याएको पोखराले प्रदेश दुईसँग सीमा जोडिएका भारतीय पर्यटक र प्रदेश दुईका पर्यटकलाई पोखरा ल्याउने सहज वातावरण निर्माण गर्न पहल थालेको छ सरकार स्तर भएको एउटा कार्यक्रम र हामीले यसबाट चाहिँ पोलिसी लेभलमा केही आउँछ र यो कारणमा पक्षमा जान्छ भन्ने हामीले लागेको गण्डकी प्रदेशमा रहेका पर्यटकहरूले प्रदेश दुईमा कसरी ल्याउने र उहाँहरूलाई कुन कुन ठाउँमा घुमाउने हामी घुम्न जाँदाखेरि जसरी उहाँहरूले विभिन्न ठाउँहरूलाई अवलोकन गराउनु हो हाम्रो हामीसँग जे छ त्यसैलाई हामी, हामी चाहिँ त्यसलाई प्रचार प्रसार गर्ने हो आर्थिक समृद्धिको मुख्य आधारको रूपमा रहेको पर्यटनको प्रवर्धन र विकासका लागि प्रदेश दुईले पनि भविष्यमा थप गति लिन सक्ने आशा गरिएको छ कान्तिपुर समाचारका लागि उपेन्द्र ठाकुर वीरगन्ज पर्सा